नमस्कार। संसद विघटन निर्वाचन कति सम्भव, यो विशेष प्रस्तुतिमा स्वागत छ। म बालकृष्ण शर्मा। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा संसद विघटनको पारित गरेको स्वीकृति गरिसकेपछि यति बेला राजनीतिक तरङ्ग फैलिएको छ। विभिन्न राजनीतिक दलहरू आफ्नो रणनीति बनाउन छलफलमा जुटिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भने यति बेला निर्वाचन आयोगका पदाधिकारीसँग निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफलमा हुनुहुन्छ। यिनै विषयमा संसद विघटन र निर्वाचन कति सम्भव भन्ने प्रस्तुतिमा यति बेला हामीसँग हुनुहुन्छ स्टुडियोमा अधिवक्ता अमृत शर्मा। स्वागत छ सर। नमस्कार। मध्यरातमा संसद विघटन गरियो। हजुर हजुर। र निर्वाचनको मिति तोकियो। हजुर। यो संवैधानिक नै हो? होइन, यो त एकदमै संवैधानिक, यो गैर संवैधानिक कार्य हो यो। किनभने संविधानमा त्यसरी, किनभने तपाईँलाई थाहा छ यो प्रक्रियामा चाहिँ त्यतिखेर चाहिँ जब प्रधानमन्त्रीज्यूले चाहिँ ल म सक्दिनँ है, मैले यो विश्वासको मत प्राप्त गर्न सकिनँ, ल अन्य दलहरूलाई आह्वान गर्नुभएको हो। र अन्य दलहरूलाई आह्वान गरिसकेपछि चाहिँ र अन्य दलहरूले चाहिँ उहाँले चाहिँ फेरि कस्तो छ भने उहाँको नियतै उहाँले एकदमै मालाफाइड इन्टेन्सनले, उहाँको नियत राम्रो थिएन। किनभने उहाँले एकदमै कम समय दिएर यो एक दिनमा त यति थोरै समयमा त सायद यो यिनीहरूले बहुमत पुर्याएर ल्याउँदैनन् कि भन्ने सोच राखेर उहाँले जुन दिन तोक्नुभयो, त्यो दिन तोकेपछि र विपक्षी पार्टीहरूले चाहिँ ल्याउराउनु भयो। उहाँहरूले हामी बहुमत सङ्ख्या छौँ, हामी सरकार बनाउँछौँ भनेर ल्याइसकेपछि चाहिँ उहाँले चाहिँ फेरि हठात मन्त्रीसभामा होइन मेरो बहुमत छ भनेर फेरि आफ्नो तुरु फाल्नुभयो। र अहिले चाहिँ लास्टमा हामीले त सोचे पनि थिएनौँ कि आधी रातमा त्यस्तो निर्णय हुन्छ भनेर। यो चाहिँ साह्रै एकदमै असंवैधानिक कार्य हो यो चाहिँ। किन निन्दनीय नै छ, किनभने यति राति, किनभने एउटा सरकारमा म सरकार बनाउँछु भन्दै एउटा मन्त्री के भन्छ बहुमतको सरकार बन्ने अवस्थामा चाहिँ उहाँले जुन यो विघटन गर्नुभयो त्यो एकदमै गैर संवैधानिक कार्य हो। जस्तो उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँले नै आफै 153 जनाको बहुमत सदस्य मसँग छन् भनेर हस्ताक्षर बुझाउनु भएको थियो नि त। फेरि होइन कस्तो हुन्छ भने उहाँले चाहिँ कस्तो बुझाउनु भयो भने जस्तै उहाँले चाहिँ त्यही दिनमा पनि दिउँसो उहाँले के भन्नुभएको छ नि, मैले बहुमत पुर्याउन सकिनँ, त्यसैले मैले त आह्वान गरेको छु र कसैले बहुमत लिएर आयो भने म तुरुन्त राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई स्वीकार्नुहुन्छ भनेर त्यही दिनमा उहाँले भन्नुभएको छ। त्यस कारणले एउटा जिम्मेवार दलको नेताले चाहिँ आफूले चाहिँ कस्तो हुन्छ भने एउटा कानुनी भाषामा कायलनामा भनिन्छ क्या। कायलनामा भनेको चाहिँ मुद्दा फिर्ता लिने। बहुमतको प्रक्रियाबाट उहाँ फिर्ता लिएर कायलनामा म सक्दिनँ, अब अन्य पार्टीहरू आऊ सरकार बनाऊ भनेर के भन्छ आह्वान गरिसकेपछि आफैले होइन मेरो छ भन्नु यो विबन्धित कानुनमा विबन्धनको सिद्धान्त भन्ने हुन्छ क्या। पहिला हुँदैन भन्ने, पछि हुन्छ भन्ने। त्यस कारण यसले यो संविधानले त्यस्तो, किन संविधानले के भन्छ भने यो जुन उहाँले चाहिँ यो संविधानको 76को जुन प्रक्रियामा आउनुभयो, 76 जस्तै 4 बमोजिम उहाँले सरकार बनाउन सक्नु भएन र त्यसपछि उहाँले अन्य पार्टीलाई आह्वान गर्नुभएको। त्यस कारणले यो त कानुन विवरण भएन, कानुन यो संविधान बमोजिम पनि भएन। फेरि कस्तो हुन्छ म यसलाई यो राइट टु डिजल्भ पार्लियामेन्ट, जस्तै यो प्राइम मिनिस्टरको पार्लियामेन्ट डिजल्भ गर्ने अधिकार चाहिँ कस्तो अवस्थामा के हुन्छ भन्ने चाहिँ म तपाईँलाई सिद्धान्तको बारेमा भन्छु। कस्तो हुन्छ भने यो बेलायतमा चाहिँ म्याकुलेले प्रतिपादन गरे हो। त्यसमा पनि के छ भने बेलायतमा यो किङ्स पार्लियामेन्ट सिस्टम भन्ने हुन्छ यसमा। र यो पार्लियामेन्ट सिस्टममा चाहिँ यदि प्राइम मिनिस्टरले संसद विघटनको प्रस्ताव लिएर गएमा चाहिँ किङले चाहिँ के गर्नुपर्छ भने विपक्षी दललाई बोलाएर के तिमीले बहुमत पुर्याउन सक्छौ त भनेर सोध्नुपर्छ। त्यो सिद्धान्त अनुसार त्यस्तो हो त। त्यस कारणले तर यहाँ त विपक्षलाई हेर्छु परामर्श गर्छु भन्ने प्रतिक्रिया आयो। त्यस कारणले विपक्षले लिएर गएको पनि कस्तो हुन्छ भने यो बहुमतको यो पछि विवादमा आयो, यो सबै कृत्य बहुमत के सिग्नेचर गरियो के गरियो भन्ने यो त्यसको प्रक्रिया अर्कै छ। कमसेकम त्यो प्रक्रियामा त लानु पर्थ्यो नि, बहुमतको सरकार बनाउने प्रक्रियामा त। रातारात किनभने कस्तो हुन्छ नि, एउटा हामीले के बुझ्छौँ भने जेनरली एउटा जेनरल प्रुडेन्स हुन्छ, साधारण नलेजले के हुन्छ भने सामान्यता
कुनै पनि आधी रातमा कुनै पनि घोषणा गरिँदैन, किनभने राज्य सुत्छन्। प्रत्येक एउटा यो जैविक मानव जीवनमा चाहिँ राति चाहिँ काम नहुने, सुत्ने, बिहान काम गर्ने, एउटा अफिस टाइममा हुने। यहाँ त कुनै छलफलै छैन। आधा रातमा जनता निदाएको बेलामा चाहिँ त्यो घोषणा चाहिँ कसैले पनि यो स्वीकार्य घोषणा होइन त हामी, किनभने हामी त एउटा कानुन व्यवसाय भयो नि, हामीले प्रजातन्त्रलाई मान्छौँ, प्रजातन्त्र नर्म्सलाई मान्छौँ। त्यस कारणले यसरी अप्रजातान्त्रिक काम गर्नुभयो उहाँले चाहिँ, त्यो चाहिँ एकदमै घोर निन्दनीय छ। जस्तो तपाईँले मध्यरातमा भनिँदै गर्दा नेपालका हरेक निर्णय मध्यरातमा हुन्छन्, राम्रो निर्णय भएको छैनन्, राम्रो निर्णय भएका छैनन्। तर जति गतिविधि देखिन्छ मध्यरातमा किन गरिन्छ होला? होइन, मध्यरातमा किनभने अब रातिमा गर्नु त सायद यो उहाँलाई छटपट्टि होला। अब दिउँसभरिको छटपट्टि, रातभरि राति अब घोषणा गरिदिउँ न, घोषणा गरे होलान् सायद। अब यो कस्तो हुन्छ भने अब त्यो संजोग पनि होला, कुनै दिउँसो पनि भएको छ। तर यो चाहिँ अब यो अहिलेको परिस्थितिमा चाहिँ उहाँहरू दिनभरि एउटा, पहिला त उहाँहरूलाई चाहिँ लागेको थिएन कि यिनीहरूले बहुमत पुऱ्याउँछन् भनेर, बहुमत पुग्यो। अब के गर्ने भने हत्तनपत्त अर्को तुरुप फाल्नुभयो। अब त्यसपछि चाहिँ अब त्यो बाइचान्सले अब के गर्ने, किनभने उहाँको त सुसाइडल साइकोलोजी भनेको चाहिँ त्यो सुसाइड गर्ने मान्छे चाहिँ जतिखेर पनि सुसाइड गर्न पाए हुन्थ्यो कि भन्ने तपाईँलाई थाहा छ होला। पहिला पनि उहाँले विघटन गर्नुभयो। उहाँको जतिखेर नै उहाँको इन्टरभ्यू चाहिँ खालि यो विघटनै हो, मैले त सपना पनि विघटन भएको राम्रो छ भन्छु भनेर उहाँले त्यो इन्टरभ्यू दिइरहनु भएको छ। सायद त्यो उहाँको चाहिँ भित्रै इच्छा त्यही भएर राति हत्तनपत्त, किनभने अब अहिलेको चाहिँ कस्तो हुन्छ भने अब प्रधानमन्त्रीले गरेको काम ठिक हो कि होइन भने राष्ट्रपति जाँच्नुपर्ने। तर यहाँ चाहिँ अहिले के भइदियो भने प्रधानमन्त्रीले जे निर्णय लानुहुन्छ राष्ट्रपतिले तुरुन्त स्वीकारिहाल्ने, राष्ट्रपतिले तुरुन्त के भन्छ त्यसमा आदेश, राष्ट्रपतिले तुरुन्त निर्णय गरिहाल्ने भएको कारणले अब यो चाहिँ हाम्रो नेपालमा चाहिँ यो चाहिँ राम्रो कार्य चाहिँ भएको होइन। म यसलाई चाहिँ राम्रो मान्दिनँ। जस्तो त्यसै भनिरहँदा यति बेला अब संसद विघटन भइसकेको छ। हुन त राष्ट्रपतिले आह्वान गरेको 76 को 5 निर्णय नै गैर संवैधानिक छ, असंवैधानिक छ भन्दै सर्वोच्च अदालतमा रिट समेत गएको थियो, तर फेरि पर्छ होला। अब रिट गएको छैन। अबको बाटो के हुन्छ? अबको बाटो भनेको सायद कस्तो हुन्छ भने यो एकदमै गम्भीर संवैधानिक प्रश्न अहिले निस्केको छ। अब यसमा चाहिँ सर्वोच्च अदालतले सायद भोलि तुरुन्त, किनभने यो यस्तो एकदम गम्भीर संवैधानिक प्रश्नमा चाहिँ प्रोसिडियर पनि छोट्याएर सायद 1 हप्तामा चाहिँ निर्णय सर्वोच्चले दियो भने चाहिँ सायद राम्रो निकास निस्किन्छ। किनभने यस्तो अवस्थामा चाहिँ भारततिर पनि गम्भीर संवैधानिक प्रश्नमा चाहिँ एकदमै त्यो प्रोसिडियर पनि छोट्याएर चाँडै निर्णय दिने चलन यो छ। त्यस कारणले नेपालमा पनि अब यस्तो अवस्थामा चाहिँ सर्वोच्चले नै जगाउँछ कि भन्ने हामीले आशा गरेका छौँ। कानुन व्यवसायहरूले सर्वोच्चमा जानुहुन्छ यहाँहरू? हामी जान्छौँ, अवश्य जान्छौँ सर्वोच्चमा, किनभने यो संविधानको रक्षा गर्ने भनेर सर्वोच्चले हो। यो व्याख्या गर्ने संविधान अनुकूल भयो कि भएन भनेर जाँच्ने काम त सर्वोच्चले गर्ने हो। त्यस कारणले हामी सर्वोच्चमा जान्छौँ। अब के चुनाव सम्भव होला देख्नुहुन्छ यहाँले? अब कस्तो हुन्छ भने संसारमा चुनाव, कस्तो चुनावमा चाहिँ सम्पूर्ण जनताहरू सहभागी हुने कि नहुने र यो माहौलमा चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा हो। चुनाव त जस्तै तपाईँले थाहा छ कि छैन, यो भारतमा यो दोस्रो लहर हुनुभन्दा अगाडि जुन चुनाव भयो त्यसमा त्यो चुनावमा सहभागी त्यो टिचरहरू, शिक्षकहरू 1-2 हजार शिक्षक मरेको मृत्यु भएको थियो। त्यस कारणले होइन, चुनाव आवश्यकता पऱ्यो भने चुनाव होला, तर यो अहिले आवश्यक त होइन नि त नि। एउटा बहुमत पार्टीले हाम्रो बहुमत छ है, हामी चाहिँ सक्छौँ, हामी बहुमत पुऱ्याउन सक्छौँ भनेर बहुमत सङ्ख्या देखाएर जाँदै एकाएक रातारात विघटन गर्ने पर्ने अवस्था थिएन। यस्तोमा अब कस्तो भन्छ भने एकदमै 5 वर्ष अवधि सिद्धिएको थियो र चुनाव अपरिहार्य थियो भने त त्यो अवस्थामा के कसरी गर्ने भन्ने होला। तर अहिलेको अवस्था चाहिँ एकदम चुनावै चाहिएको अवस्था होइन नि, किनभने अहिले त तपाईँलाई थाहा छ होला, मान्छेहरू प्रत्येक घरमा मान्छेहरू कोरोना लाएर मान्छे मरिरहेका छन्। यति विषम परिस्थिति छ, किनभने अहिले अक्सिजन नपाएर मान्छेहरू छटपटिरहेका छन्। अनि अब अहिले किनभने यो संसारभरि सबभन्दा यो कोरोनाको रोक्ने भनेको एकमात्र अचुक उपाय भनेको भ्याक्सिन हो। हेर्नुहोस्, यस्तो नाटक भइरहेछ कि सरकारले भ्याक्सिन ल्याउन सकिरहेको छैन। सरकारकै मन्त्रीले के भन्छन् भने यहाँ विभिन्न भूतप्रेतहरू लागे, त्यस कारणले हामीले ल्याउन सकेनौँ भनिरहेछन्। त्यस कारणले यस्तो अवस्थामा हाम्रो ध्यान कता जानुपर्ने हो? राष्ट्रको ध्यान यस्तोमा चाहिँ के भन्छ, कसैको लहरमा कसैलाई प्रधानमन्त्री बन्न मन लाग्यो, कसैलाई के भन्छ भनेर गैर कानुनी कदम चालेर रातारात गरेर भएको संसद पनि भङ्ग गरेर यो त राम्रो काम त होइन नि अवश्य नै भाइ। जस्तो यति बेला जो यहाँले पनि भन्नुभयो, हजुर, जनता
छटपटाइरहेका हजुर, छन्, हजुर। बेड पाइरहेका छैनन्। हजुर। अहिले पनि हस्पिटलमा जाने हो भने बरान्डामा बेड छैन। उपचार गराउनु पर्ने अवस्था छैन। यो देख्न सकिन्छ। यतातिर ध्यान नदिएर हजुर। सरकार किन लागेको होला यतातिर? जो निर्वाचनको पाटो यहाँले के देख्नुहुन्छ? होइन, कस्तो हुन्छ नि, हामी कहाँ बेलायतमा जस्तै भारतमा पनि यो संसारभरि प्रजातान्त्रिक मुलुकहरूमा यो डेमोक्रेटिक अभ्यास चाहिँ त्यहाँ भयो। तर हामी कहाँ चाहिँ डेमोक्रेटिक अभ्यास चाहिँ हुनु पाएन। हामी कहाँ चाहिँ एउटा गुटले चाहिँ चलाउनु पाए, आफ्ना गुटका मान्छेहरूलाई चाहिँ भर्ती गर्न पाए र आफ्ना गुटका मान्छेले कमाउनु पाए, कमिसन खान पाए, त्यही नै ठुलो ध्येय हो, त्यही नै ठुलो हो भन्ने कुरा चाहिँ भयो। किनभने हेर्नुहोस् न, अब हामीले त, म त एउटा भोटर हुँ, मैले चाहिँ यो ठुलो पार्टी बनाउँदा मेरो पनि हात थियो होला, सायद मैले पनि भोट हालेँ। सायद मैले के देखाएको थिएँ भने यी 2/3 यो ठुलो सरकारले त के गर्छ कि भनेर हामीले भोट हालेका हौँ। अब यी पार्टीहरू चाहिँ आपसमा चाहिँ एउटा सत्ताको लागि के भन्छ आफ्नो पार्टी फुटाउने अनि यसरी यस्तो गैर जिम्मेवारी काम गर्नुहुन्थेन जस्तो लाग्छ मलाई। यो चाहिँ जस्तो यो विघटनपछि हजुर। अब भनिन्छ विशेषाधिकार प्रयोग गरेर सभामुखले पनि संसद बैठक बोलाउने भन्ने यसअगाडिका चर्चा पनि चलेका थिए। अब त्यो सम्भव हुन्छ कि हुँदैन, के हुन्छ? होइन, अब कस्तो हुन्छ भने एउटा गैर कानुनी असंवैधानिक कदमको लागि त्यो अब सायद हामीले चाहिँ के छ भने हाम्रो सर्वोच्च अदालतमा हाम्रो, किनभने पहिला पनि संसद विघटन भएको थियो, सर्वोच्च अदालतले त्यसलाई खारेज गर्यो र फेरि संसदले जीवन पायो। त्यस कारणले अब सर्वोच्च अदालत छ हामीसँग। सर्वोच्च अदालत भएको कारणले चाहिँ सायद अब के भन्छ यसमा चाहिँ सभामुखले किनभने सभामुखले संसद बोलाएर राष्ट्रपतिलाई अविश्वास के भन्छ राष्ट्रपतिलाई चाहिँ जुन एउटा महाभियोग लगाएर निकालेर त्यो पनि गर्न नसकिने होइन। किनभने अब रातारात यसरी संसद विघटन हुने अवस्थामा चाहिँ त्यो नहुने भन्ने कुरा छैन। किनभने कुन जायज कुन नजायज भन्ने कुरा नि हेर्नुपर्छ नि हामीले त। रातारात संसद विघटन हुने अवस्थामा चाहिँ जायज कुराको लागि हुँदाहुँदै, किनभने यदि त्यो संसद विघटन कानुनले संविधानले कस्तो अवस्थामा संसद विघटन गर्ने भने चाहिँ यदि त्यो मन्त्री परिषदको गर्भधारण हुने अवस्थै भएन, कसैले पनि बहुमत पुर्याउन सकेन, अब के गर्नु त? अब किनभने प्रजातान्त्रिक वेमा त शासन व्यवस्था चलाउनु पर्यो। अब प्रजातान्त्रिक वेमा शासन व्यवस्था चलाउँदा बहुमत उसँग कहीँबाट नपुगेपछि चाहिँ ल त्यसो भए चुनावमा जाने भन्ने गरे हो। हामी कहाँ चाहिँ बहुमत पुग्ने सम्भावना, किन शेरबहादुर देउवाले त पुऱ्याउनु भएको छ, लिएर जानुभएको छ उहाँले। यस्तो अवस्थामा चाहिँ अब होइन यो बहुमत छैन भनेर उहाँले कसरी जाँच्नु पर्यो? त बहुमत छैन भने कुन आधारमा भन्नुभयो त राष्ट्रपतिले? त्यो त्यसरी, किनभने त्यो जाँच्ने बहुमत पुग्छ कि पुग्दैन भन्ने त संसदमा त्यसको त एउटा आफ्नै छुट्टै प्रोसिडियर छ नि त नि। त्यो संसदमा सहभागी हुने, भोट हाल्ने त्यो प्रक्रियामा जानु पर्थ्यो कि? त्यस कारणले यसरी यो त एकदमै गैर कानुनी काम भयो। हेर्नुहोस्, जस्तो राष्ट्रपतिले जो बहुमत सिद्ध गर्नका लागि शेरबहादुर देउवाले हस्ताक्षरसहित सांसदहरूको नामावली समेत बुझाउनु भयो भन्ने कुरा आइरहेको छ। त्यो हुँदा पनि राष्ट्रपतिले किन कदम अगाडि चाल्नु भएन होला जस्तो लाग्छ यहाँलाई? होइन, त्यो त अब जसो बाहुन भाइ त्यसरी सुहाने। अब उहाँलाई चाहिँ अब हामीले त्यस्तो भन्नु नहुने राष्ट्रपति, किनभने उहाँले यो संविधानको धारा 61ले चाहिँ राष्ट्रपतिले चाहिँ यो संविधानको संरक्षण गर्नुपर्छ भन्ने हो। उहाँले चाहिँ सबै धारा हेरेर किनभने राति त सल्लाह लिने पर्ने होइन, त्यस्तो आए पनि उहाँले आजको दिन कुर्नु सक्नुहुन्थ्यो होला, भोलि दिन कुर्नु सक्नुहुन्थ्यो होला, त्यति हतार त थिएन नि उहाँलाई। त्यस कारणले फेरि अब त्यो जेन्युन के भन्छ एउटा विपक्षी दलका नेताहरू साथमा संसदहरू पनि गएर यो हाम्रो बहुमत छै भनेर गएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ त्यस्तै लात हान्नुपर्ने काम थिएन। उहाँले चाहिँ एकदमै त्यो कस्तो हुन्छ नि, हाम्रो यो कालो दिन पनि भन्छु। किनभने अब यस्तो विषम परिस्थितिमा मान्छेहरू कोरोनाले मरिरहेछन्, यस्तो अवस्थामा राष्ट्रपतिज्यू रातारात जागेर यसरी विघटन गर्नुपर्ने त राम्रो काम होइन। यो गर्नमा विपक्षी दलको कतिको साथ छ? होइन, विपक्षी उनीहरूको पनि कमजोरी त होला नि। पक्कै पनि प्रधानमन्त्रीले यत्रो गतिविधि गरुन्जेलसम्म उनीहरू एउटा एलायन्स गर्ने भन्दै जो गुपचुपमा बैठक बसे पनि आखिर सार्थकता केही पनि देखिएन। उनी पनि दोषी त होला नि। होइन, अब दोषी त सायद विपक्षी दलहरूले पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ उकास्नु भयो होला। तर कस्तो हुन्छ भने ऐन मौका भनेको चाहिँ त्यो दिन, त्यो तोकिएको दिनमा जुन प्रधानमन्त्रीले यो दिनमा यति दिनभित्र चाहिँ यति घन्टाभित्र चाहिँ बहुमत ल्याऊ भनेको समयमा ऐन मौकामा लिएर गएको थियो नि त नि बहुमत। त्यस कारणले अब गएको अवस्थामा चाहिँ कि उहाँले बहुमत नलिएको अवस्थामा चाहिँ विघटन गराए चाहिँ संविधान बमोजिमै भयो भन्नु पर्थ्यो।
किनभने कुनै पनि पार्टीले चाहिँ बहुमत पुर्याउन सकेन। त्यस कारणले विकल्पै थिएन। प्रधानमन्त्रीले आफूले बहुमत पुर्याउन नसकेको र अन्य कसैले पनि बहुमत पुर्याउन नसकेको अवस्थामा चाहिँ त्यो संसद विघटन गर्नु बाहेक कुनै विकल्पै थिएन। तर यहाँ चाहिँ हाम्रो बहुमत छ भन्दै गएको अवस्थामा लिखित के भन्छ निवेदन लिएर गएको अवस्थामा रातारात कसैलाई नसोधिकन विघटन गर्नु भनेको त यहाँ जस्तो पराकाष्ठ के हुन्छ र हामी त यो कानुन पढ्ने मान्छे, कानुनको के भन्छ प्र्याक्टिस गरेर हिँड्ने मान्छेलाई त यो जस्तो नराम्रो शर्त कुनै पनि होइन नि। त्यसो भए झन् देश जटिलतातर्फ जाँदैछ, एकदम संवैधानिक रूपमा ठुलो संवैधानिक जटिल, एकदम ठुलो जटिलतामा जाँदैछ। अब अदालतले कसरी हेर्छ त्यो कुरा आफ्नै ठाउँमा होला सायद, किनभने यहाँ त प्राइमा फेसी भन्छ कि सुरुमै बदरभागी छ। यस्तो अवस्थामा चाहिँ अदालतले सायद सच्याउला। हामी चाहिँ जहिले पनि अदालतले सच्याउँछ भन्ने लाग्छ क्या, किनभने अहिलेसम्म सच्याइरहेछ अदालतले गैर कानुनी कामहरू, गैर संवैधानिक कामहरूमा चाहिँ अदालतले सच्याइरहेछ। त्यस कारणले भोलि अदालतले व्याख्या गर्ला यसमा। जस्तो यो भनिरहँदा हरेक नेतृत्व पुग्दा जो सरकारमा पुग्छ अथवा शक्तिमा पुग्छ उसले चाहिँ बारम्बार संविधान उल्लङ्घन गर्ने घटनाहरू किन गरिरहन्छन्? त्यो पदको लोलुपता, पद छोड्न चाहनुहुन्न उहाँ, किनभने थाहा छ त, किनभने उहाँले पहिला कस्तो हुन्छ भने यहाँ प्रधानमन्त्रीज्यूले एकचोटि संसद विघटन गर्नुभयो, अब संसद रिभाइभ भयो, रिभाइभ भएपछि तत्कालै उहाँले राजीनामा गर्नुपर्थ्यो। यहाँ त त्यो पदको यति इच्छा छ, यति लालचा छ कि त्यो पद उहाँलाई छोड्नै इच्छा छैन। पद छोड्यो भने सिद्धियो। उहाँका आफ्ना नातागोता सबै भर्ना गर्नुभएकोलाई के राख्नुभएकोलाई हेर्नु पनि तपाईँले के भन्छ रातारात यो अध्यादेश ल्याएर भए पनि आफ्नो मान्छे नियुक्त गर्नुभएको राजदूतदेखि लिएर सबै संवैधानिक परिषदमा। त्यस कारणले यो सबै पदको हो, सबै गुटबन्दी पद। अब यसमा प्रजातन्त्र भन्ने भएन। यहाँ त हामी कहाँ त विकास समृद्ध भन्ने कुरै भएन। हामी कहाँ कसरी हुन्छ कमिसन खान पाइयोस्, पद आफ्नो मान्छे राख्न पाइयोस् भन्ने नै यो मानसिकताले गर्दा बिग्रिया जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यहाँ त शपथ लिँदा आफूलाई मन नपरेको शब्द नै संशोधन गरे हुँदो रहेछ। हजुर त्यो त एकदमै हास्यास्पद भयो। अब उहाँलाई चाहिँ अब शपथ लिँदाखेरि किन शब्द मन अब बोल्नु भएन, पछि विवाद हुन्छ भने रातारात अब फेरि जनतालाई चाहिने कुरामा चाहिँ गर्दै रातारात लाग्दै हुन्थ्यो नि। यहाँ मैले भनिहालेँ नि, अहिले यति भ्याक्सिनको आवश्यकता छ। हेर्नुहोस् त्यो भ्याक्सिन ल्याउने कसरी ल्याउने भन्ने कुरै छैन। स्वास्थ्य मन्त्रीले भन्यो भने त्यो आउँछ जसरी। त्यस कारण यस्ता कुरामा जुन जनतालाई आवश्यक छ त्यो कुरामा बोल्दैनन्। नचाहिने कुरामा चाहिँ रातारात अध्यादेश ल्यायो, करेक्सन गर्न खोज्यो, यता गऱ्यो उता गऱ्यो। यो राम्रो चिज होइन। यस्तो चाहिँ संविधानलाई सही बाटोमा डोर्याउन अब के गर्नु पर्ला? संविधानलाई सही बाटोमा डोर्याउनलाई सायद अब मैले एउटा सर्वोच्च अदालतले यसलाई चाहिँ उल्टाउँछ, अथवा तपाईँले भन्नुभयो जस्तो किनभने राष्ट्रपति सायद फेरि हिजो नै राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगायो भइदिए चाहिँ त्यो राष्ट्रपतिको कार्य चाहिँ हुन्थेन। अब त्यो अलिकति हाम्रा विपक्षी नेताहरू पनि अब अलिकति त्यो नभए होला। तर अब यसलाई चाहिँ सायद अब सर्वोच्च अदालतले यसलाई चाहिँ करेक्सन गर्ने हुन्छ। अरू त केही हुँदैन यसको उपाय। हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। पक्कै पनि हामीले संविधान र राष्ट्रपतिले पछिल्लो कदम चालेको विषयलाई लिएर अधिवक्ता अमृत शर्मासँग कुराकानी गऱ्यौँ। कुराकानी अझै बाँकी रहनेछ, तर विश्रामपछि आउँछौँ। नमस्कार। हस् त, नमस्कार। विश्रामपछि पुनः स्वागत छ। हामी संसद विघटन निर्वाचन कति सम्भवमा छौँ। खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा संसद विघटन गरिसकेपछि यति बेला राजनीतिक माहौल तातिएको छ। कतिपयले भनिरहेका छन् यो संवैधानिक हो, कतिपयले भनेका छन् असंवैधानिक हो। यही विषयमा कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग स्टुडियोमा आउनुभएको छ अधिवक्ता राजेन्द्र अधिकारी। स्वागत छ यहाँलाई। धन्यवाद तपाईँलाई अनि प्राइम टेलिभिजनलाई। जस्तो मध्यरातमा राष्ट्रपतिले संसद विघटन फेरि गर्नुभयो, हजुर, प्रधानमन्त्रीको सिफारिसमा। हजुर, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि मध्यराति गरियो अथवा कतिखेर गरियो यो आफ्नो ठाउँमा छ। तर वास्तवमा यो संविधान अन्तर्गतको थियो कि थिएन र यो अहिलेको जुन वर्तमान समय छ, हामी एउटा सङ्कटको अवस्थामा जुन आइरहेका छौँ, यति बेला यसरी चाहिँ यो विकृत राजनीतिक रूपमा चाहिँ राजनीतिलाई जसरी विकृत रूपमा चाहिँ खेल खेलिएको छ, यो चाहिँ कति उपयुक्त थियो, यो चाहिँ बढी महत्त्वपूर्ण हो। संविधानका धारापछि व्याख्या गरौँला, संविधानका कुराहरू लेखिएका अक्षरहरूका व्याख्या त फेरि हामीले गर्नै छ। तर साँच्चै यो उपयुक्त समय थियो त? आजको यो राजनीतिक जुन चाहिँ तरलता ल्याउनको लागि अहिलेको आवश्यकता हो कि होइन, यो चाहिँ महत्त्वपूर्ण हो। जस्तो प्रधानमन्त्रीले त भनिराख्नु भएको छ मलाई सरकार चलाउन पनि दिइएन
र नयाँ सरकार बनाऊ भन्दा पनि गर्न सकेनन्। मैले यो बाटो अन्तिम विकल्पका रूपमा रोज्नु पर्यो भनिराख्नु भएको छ नि यति बेला। होइन, कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीले बोलेका कुरा पनि आफ्नो ठाउँमा सही होलान्, कानुन त सही होलान्, तर अहिलेको परिस्थिति के हो त? सरकार परिवर्तन गर्ने परिस्थिति हो। प्रधानमन्त्रीले भनेको ठिक हो, किनकि हिजो संविधानको धारा 76(3) अनुसार चाहिँ प्रधानमन्त्री गठन गर्न आह्वान हुँदाखेरि, सरकार गठन गर्न राष्ट्रपतिले बोलाउँदाखेरि सरकार नबनेको अवस्था त हो नि त। त्यो अवस्था त थियो, त्यो हिसाबले हेर्दाखेरि सही होला। तर पनि आजको अवस्था भनेको हामी के त भन्दाखेरि कुनै पनि हालतमा यो अवस्था भनेको सरकार गिराउने, सरकार बनाउने यो बेला होइन। जस्तो संविधान त यो मिल्छ कि मिल्दैन? तपाईँ त अधिवक्ता पनि, यसलाई कसरी राख्नु भएको छ? होइन, संविधान त हामीले हेरौँला 76ले अहिले के देखिन्छ त भन्दाखेरि हिजो जुन सर्वोच्चले चाहिँ फैसला गरेको थियो, योभन्दा पहिला केपी शर्मा ओली प्रधानमन्त्रीजीले नै संसद विघटन गर्दाखेरि के देखिएको थियो त भन्दाखेरि तिमीले संविधानमा भएका जुन व्यवस्थाहरू थिए विघटन गर्नको 76को 7सम्म पुग्ने जुन व्यवस्था थियो त्योभन्दा पहिल्यै तिमीले विघटन गर्यौ, त्यसकारण तिमी त्यो पुरा गरेर आऊ भनेको अवस्था जुन थियो त्यसमा केपी शर्मा ओली अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा चाहिँ मेकानिकल वेमा त्यो चरणहरू पुरा गरेको अवस्था मात्रै हो। उहाँले के देखाउन खोज्नुभयो त भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ मैले चाहिँ एकको कुरै भएन, 2बाट चाहिँ प्रधानमन्त्री बनाएको थिएँ, माओवादीले फिर्ता लिइसकेपछि अब 2को पनि भएन, 3 अन्तर्गत बन्न पनि सकेन, 4मा म विश्वासको मत लिँदिनँ, मसँग अब के छैन त, मसँग क्षमता छैन किनकि मैले विश्वास घुमाइसकेको छु संसदमा, अब 5मा जाने हो। 5मा जुन 5को व्यवस्था छ 5बाट मैले विश्वासको मत लिन पहिल्यै छोडिदिन्छु भनिसकेपछि एकैचोटि 7मा गएर चाहिँ 5 अन्तर्गतको जुन चाहिँ सरकार गठन गर्ने आह्वान भइसकेको थियो त्यसमा जुन राष्ट्रपतिजीले 21 घण्टाको समय दिएर चाहिँ त्यो पनि व्यतीत भइसकेपछि अब अन्तिम विकल्पको रूपमा के त भन्दाखेरि मैले संसद विघटन गरेँ भनेको के त 7मा गएँ। मेकानिकल वेमा मैले के गरेँ त भन्दाखेरि मेकानिकल वेमा हिजो जुन सर्वोच्चले फैसला गर्दाखेरि माथिको प्रक्रिया पुर्याइनस् तैँले भनेर चाहिँ मलाई चाहिँ हराएको थियो, मलाई चाहिँ मान्यता दिएको थिएन। आज मैले के गरेको छु त भन्दाखेरि कर्मकाण्डी रूपमा चाहिँ ती काम चाहिँ पुरा गरिदिएको छु। उहाँले यति देखाउन खोजेको हो अहिले जनतालाई। जस्तो दिउँसो बालुवाटारमा उहाँले मसँग बहुमत छैन, विश्वासको मत लिन पनि सक्दिनँ भन्दै गर्दा साँझ 5 बजे त बहुमत सदस्यको सङ्ख्या देखाउनु भयो फेरि। यो नेपालको राजनीति हो सर। यहाँ जे पनि हुन्छ, यहाँका नेताहरू आफ्नो भिजन छैन, कुनै स्ट्यान्ड छैन, कुनै म कुन फिलोसोफीमा छु, म कम्युनिजम मानिरहेको छु कि म डेमोक्रेटिक मानिरहेको छु कि उहाँको कुनै भिजन छैन। उहाँहरू आफ्नो राजनीतिक जुन स्वार्थ कतापट्टि पुरा हुन्छ त्यतातिर। मैले त भन्ने गरेको छु, मैले आर्टिकलमा पनि लेखेको पनि छु कि उहाँका त 10वटा टाउका छन्। उहाँहरू त रावण हो नेपालको नेताहरू भनेको। एउटा टाउको यतापट्टि देखिन्छ, एकछिनपछि अर्को टाउको अर्कोतिर देखिन्छ, एकछिनमा आफैले हस्ताक्षर गरेको छ, राष्ट्रपतिकोमा दौडिएको छ, फेरि अर्को जान्छ त्यही हस्ताक्षर लिएर अर्को ठाउँ दौडिन्छ। उहाँहरू त रावण हो। उहाँहरू कुनै राजनीति गर्नको लागि अथवा सच्चा देशको लागि राजनीति गर्ने उहाँको चाहना पनि छैन, अपेक्षा पनि छैन, उहाँहरूका कुनै भिजन पनि छैनन्। त्यसकारण उहाँहरू राजनीतिज्ञ भन्न मलाई लाज लाग्छ सर। जस्तो भिजन छैन भनिरहँदा पनि हामीले स्वीकार्नुपर्ने त अहिले तिनीहरूलाई नै छ फेरि। त्यो हाम्रो बाध्यता हो, किनकि भोलि टिकट उनीहरूले लिने हो। फेरि हामीले भोट हाल्ने बेलामा तिनैले हाल्छौँ, किनकि हामी जनता पनि भेडा हौँ। कहीँ मैले भनिएको थियो, हाम्रो गणेशमानजीले पनि भन्नुभएको थियो, किनकि हामी मासु र रक्सीमा बिक्छौँ। हामी जति बेला भोट हाल्ने अवस्था आउँछौँ हामी उम्मेदवार हेर्दैनौँ, त्यति बेला सूर्य कहाँ छ, रुख कहाँ छ, गाई कहाँ छ, हामी यतातिर लाग्छौँ। हामी साना लोभमा चाहिँ प्रलोभनमा परेर चाहिँ हामी भोट हाल्छौँ। अनि अहिले हामीले 5 वर्ष होइन, हामी 2007 सालदेखि राणाले शोषण गरे भनेको थियौँ। आज हाम्रा नेताले हामीलाई जति शोषण कसले गरेको छ त? के हामी यही देशमा यही राजनीतिक अवस्थामा बस्नको लागि हामीले ल्याएको हो प्रजातन्त्र, हामीले गणतन्त्र त्यसको कारणले लिएर आएको हो? पक्कै पनि होइन। आज महामारीको बेला हेर्नुहोस् न, अस्ति भर्खर मैले मेरो आफ्नै पढाउने सर शङ्कर सुवेदीलाई गुमाएँ, राजकुमार केसी मेरो आफ्नै दाई हुनुहुन्थ्यो उहाँलाई गुमाएँ। केले गुमाएँ त भन्दाखेरि यो देशमा चरम अक्सिजनको अभाव छ, मान्छे सास फेर्न पाएका छैनन्। आज संसदमा विश्वासको मत लिएर के अर्थ छ त्यसको? आज नयाँ संविधान हामीले पाएका छौँ, तर संविधानका लुप होलमा छिरेर चाहिँ हामी खराब राजनीतिक आचरण चाहिँ देखाइरहेका छौँ। कोही पनि छैन यहाँ। नैतिकताका कुरा गरिरहेको छ अहिले। म सुन्छु मिडियामा प्रधानमन्त्रीको नैतिकता भएन अरे, कसको नैतिकता भएन अरे। यहाँ मलाई एकजना नेता देखाइदिनुहोस् जसले चाहिँ सही नैतिकताको आचरणमा बसेको छ। को छ? एकजना देखाइदिनुहोस् मलाई। कोही पनि छैन।
हिजो यही संविधानमा टेकेर होइन नारायण काजी श्रेष्ठजी चाहिँ फेरि राष्ट्रिय सभा अन्तर्गत चाहिँ आउनुभएको, उहाँलाई नैतिकताले दिन्छ त्यो बोल्न? हिजो प्रचण्ड आफै होइन पटक पटक चाहिँ खुट्टा तान्नेर लडाउने खेल गरेर चाहिँ पुगेको, त्यहाँसम्म पुगेको। आज उहाँले नैतिकताको कुरा गर्न मिल्छ? माधव नेपालजी जो आफ्नो पार्टीमा बसेर चाहिँ आफ्नो पार्टीका चाहिँ सिद्धान्त विपरीत काम गरिरहनु भएको छ, उहाँले नैतिकताका कुरा गर्न मिल्छ? शेरबहादुर देउवाजी हरेक चोटि चाहिँ उहाँले चाहिँ खराब राजनीति गरिरहनु भएको छ। उहाँलाई के लाग्छ त भन्दाखेरि हिजो उहाँ प्रतिपक्षमा बस्नुहुन्छ, फेरि सरकारमा भएको पार्टीको एउटा खेमासँग मिलेर फेरि मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर चाहिँ उहाँ अघि बढिरहनु भएको छ। उहाँको नैतिकता छ? कुन चाहिँ एकजना नेता देखाइदिनुहोस् मलाई जो नैतिकता र चरित्रमा उच्च मूल्याङ्कन गर्न सक्ने होस्, नेपाली जनताले चाहिँ हो फलानु नेता चाहिँ हो भनेर देखाइदिनुहोस्। भौरम भट्टराई भन्नुहोस्, उहाँ एजुकेटेड मान्छे हो, तर उहाँ के हुनुहुन्छ त बिरालोले घर सारेको चाहिँ सर्दै सर्दै जानुभएको छ। के हो भिजन? खोइ भिजन हो अर्थमन्त्रीको रूपमा उहाँले गर्नुभएको होला केही चिज, तर जति बेला देशलाई सङ्कट छ, जति बेला देशलाई आवश्यकता छ, त्यति बेला सच्चा राजनीति गरेर देशलाई यस्ता सङ्कटबाट चाहिँ जसले मुक्त गराउन सक्छ बल्ल त्यो हो राजनीतिज्ञ। सरकार बनाउँदैमा राजनीतिज्ञ अब के गर्ने त? संसद विघटन पनि भयो, निर्वाचन पनि घोषणा भयो, निर्वाचन मिति पनि घोषणा भयो, र यति बेला कोही सरकारका विरुद्धमा लाग्ने भन्दै मोर्चाबन्दी गर्दै संसद भवनमा छलफल गरिरहेका छन्। प्रधानमन्त्री ओली बालुवाटारमा निर्वाचन कसरी गर्ने भनेर निर्वाचनका पदाधिकारीसँग छलफल गर्दैछन्। अब के गर्ने? यो अवस्थामा निर्वाचन हुन्छ भनेर हामीले परिकल्पना गर्ने चाहिँ त्यो चाहिँ बेकुफी हो सर, किनकि यो अवस्था भनेको अहिलेको निर्वाचन गर्ने बेला होइन। आज हामीले देखेका छौँ भारत कुन कन्डिसनमा पुगेको छ। केले पुग्यो? निर्वाचनले पुगेको होइन, लाखौँ जनतालाई सडकमा ल्याउँदाखेरि पुगेको होइन। अमेरिकामा लाखौँ जनता मरे, केले मरे? अमेरिकाको चुनावले गर्दाखेरि होइन। अमेरिकामा लाखौँ मर्नुको कारण के? जर्ज फ्लोइड मरेको भनेर आन्दोलन गरेर होइन। यो अवस्था चुनाव गर्ने हो। अबको विकल्प अहिलेको अवस्थामा संसद विघटन भएको छ। अझै पनि राजनीतिज्ञहरूले अब पनि बेला छ, सोच्नुपर्ने बेला छ, सोच्न सकिन्छ, कहीँ न कहीँ उपाय निकाल्न सकिन्छ। उपाय के त भन्दाखेरि फेरि पनि के हुनसक्छ त भन्दा हिजो खिलराज रेग्मीलाई जसरी चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा स्वीकार गरेका थियौँ, एउटा राष्ट्रिय सहमति गरौँ, एउटा चाहिँ अहिलेको सङ्कटको बेला छ। यति बेला को ठुलो को सानो, कुन पार्टीको के होइन, जनता मरेका छन्। 200-300 को दरले मान्छे मरेका छन्। तर त्यो त नेताहरूले बुझ्दैनन्, अहिले बुझेको पनि देखिँदैन। उहाँहरूलाई त यो मतलबै छैन, किनकि उहाँका आफन्तहरू अहिलेसम्म मरेको देखेको छैन। उहाँ त चिल्ला गाडीमा हिँड्नुहुन्छ, तर एउटा सडकमा आज म देखिरहेको छु ठेलामा मान्छे बिरामी बोकेर हिँडिरहेको छ। मलाई 1 सिलिन्डर अक्सिजन ल्याऊ भनेर बिरामीका आफन्त तडपिँदै ढोकामा पुगेका छन्। आज मान्छेको अस्पतालबाट फर्किएका छन्। म आफै परिवारका कतिपय व्यक्तिहरू मेरा पनि सङ्क्रमित होलान्, उहाँहरू पनि आज पीडित हुनुहुन्छ। तर अहिले के त भन्दाखेरि राजनीतिमा यहाँ छैन, किनकि हाम्रा नेताहरू भेडा हुन्। यिनीहरू के हुन् त भन्दाखेरि जबसम्म आफू चाहिँ सङ्क्रमित भएर चाहिँ कोही मर्दैन तबसम्म यिनको चेतनाको वीरको चाहिँ खुल्ने मैले अहिलेसम्म अवस्था देखेको छैन। अब नेतृत्व कसलाई दिने त? त्यसो भए कसलाई होइन, यहाँ धेरै मान्छे छन्, मलाई देऊ न, म पनि तयार छु नेतृत्व लिन। तर के हुनु पर्यो त भन्दाखेरि असल नियतले काम गर्नु पर्यो। म जनता बचाउँछु हो। हाम्रो प्रधानमन्त्रीज्यू अहिले पनि भन्नुहुन्छ कि अम्बाका पातले गलगल गर बेसार पानी खाऊ हो। जति बेला विदेशीहरू चाहिँ के गर्दै थिए त, खोपको लागि दौड गरेका थिए हो। जनता बचाउन हिजो ट्रम्पले प्लेन हाइज्याक गरेको होइन औषधिको? त्यो हो नि त राजनीतिक नेतृत्वले गर्ने त। हाम्रो पनि बेला भएको छ, जाउँ न चाइनामा जाउँ, खोप मागौँ। किन दिँदैनन्? उनीहरू 1 दिनमा 1.5 करोड जनतालाई खोप लगाइरहेको छ। मलाई 1 दिनको खोप देऊ, मलाई आधा दिनको खोप देऊ भनेर गएर हात जोडौँ, बिन्ती बिसाउँ। त्यहाँनिर ढोग्नुपर्छ ढोगौँ, कम्पनीको बाहिर धर्ना दिनुपर्छ धर्ना दिउँ, तर ल्याउन त सकिन्छ नि त। आज सेरमले खोप दिएन, म पनि एउटा फर्स्ट डोज लाएर बसेको छु कोभिसिल्डको, तर मैले के पाइरहेको छैन, सेकेन्ड डोज पाएको छैन। अब मैले 16 हप्ताभित्र त्यो पाइनँ भने त व्यर्थ भएन। अनि यसलाई भन्दैनन् भ्रष्टाचार, अनि नेपाल चोखो छ, हाम्रा नेता चाहिँ अब चोखा छौँ भनेर चाहिँ अब ठुला गफ लाएर अब फुर्ती लाएर हुन्छ। हस्, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु। हस्, तपाईँले बोलाउनु भयो, धन्यवाद। पक्कै पनि हामी आज संसद विघटन र निर्वाचन कति सम्भव भन्ने विषयमा विभिन्न ठाउँबाट विभिन्न कोणबाट छलफल गरिरहेका छौँ र यो छलफल निरन्तर जारी रहनेछ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्कार।